नमस्कार साथीहरु टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल सो गाइस आजको भिडियोमा चाहिँ म पोको F3 GT र Oneplus Nord 2 को चाहिँ कम्पेरिजन गर्न गइरहेको छु हजुरहरु धेरै जनाले कमेन्ट मेसेज पनि गर्नु भएको थियो पोको F3 GT को वेट गर्दा ठीक हुन्छ कि Oneplus Nord 2 चाहिँ परचेज गरिहालौं यसको बारेमा चाहिँ भनिदिनु पर्यो यिनि दुईटाको चाहिँ कम्पेरिजन भिडियो बनाउनु पर्यो भन्नु भएको थियो सो फाइनली चाहिँ मैले भिडियो लिएर आइसकेको छु इन्डियन बजारमा पनि एउटै प्राइसमा चाहिँ लन्च भएको छ कन्फ्युजन एकदमै धेरै नै फैलिरहेको छ र हाम्रो नेपाली बजारमा पनि अलमोस्ट हामीले एउटै प्राइसमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ Oneplus Nord 2 चाहिँ नेपाली बजारमा नै अलरेडी लन्च भइसकेको छ तर Poco F3 GT पनि लन्च भएको छैन हामीले अगस्त सेप्टेम्बर महिना भित्र नै नेपाली बजारमा चाहिँ देख्न मिल्ने छ त्यसैले चाहिँ अलिकति कन्फ्युजन हाम्रो नेपाली बजारमा पनि हुनेवाला छ हजुरहरुको त्यही कन्फ्युजनलाई नै क्लियर गर्नको लागि नै मैले आजको भिडियो बनाएको हो भिडियो पनि एकदमै इन्ट्रेस्टिङ भएको छ भिडियोलाई लास्टसम्म हेर्दै गर्नु होला र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर चाहिँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्ने छ ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको F3 GT र Oneplus Nord 2 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यिनीहरूको प्राइजिङबाट नै सुरु गर्न चाहन्छु Oneplus Nord 2 चाहिँ हाम्रो नेपाली बजारमा अलिकति ओभर प्राइजमा चाहिँ लन्च भएको छ जो यसको बेस भेरियन्ट 8 GB 128 GB वाला चाहिँ 60,000 लन्च भएको छ भने 12 GB प्लस 256 GB वालाको चाहिँ लगभग हामीले 70,000 चाहिँ नेपाली बजारमा देख्न मिल्छ पोको F3 GT को प्राइजिङको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा लन्च चाहिँ भएको छैन तर एक्सपेक्टेड प्राइस को बारे में कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्ने छ 8GB प्लस 128GB र 8GB प्लस 256GB वाला चाहिँ देख्न मिल्ने छ अलमोस्ट प्राइस सेम टु सेम नै देख्न मिल्ने छ अलिकति पोको F3 GT चाहिँ अलिकति 5-6000 सस्तोमा चाहिँ देख्न मिल्ने छ जो यसको बेस भेरिएन्ट चाहिँ लगभग 50,000 देख्न मिल्ने छ भने जो यसको हायर भेरिएन्ट चाहिँ 55,000-60,000 को बीचमा नै देख्न मिल्ने छ ओभरअलमा हेर्ने भने यसको बेस भेरिएन्ट र त्यसको बेस भेरिएन्ट एउटै रहेको छ त्यसैले प्राइसहरू सेम टु सेम नै देख्न मिल्ने छ अब हेरौँ पोको नेपालले चाहिँ त्योभन्दा एग्रेसिभ प्राइसमा पनि लन्च गरिदिन सक्छ योभन्दा पहिलाका पोको एक्स सिरिजका स्मार्टफोन एकदमै दामी प्राइसमा चाहिँ लन्च गरेको थियो र यो पनि लन्च गर्न सक्छ अब त्यो लन्च पछि मात्र थाहा हुन्छ यो भने एक्सपेक्टेड प्राइस मात्रै रहेको छ र यिनीहरूको ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनको बारेमा कुरा गर्ने हो भने चाहिँ म पोको F3 GT चाहिँ सुरु गर्न चाहन्छु 6.67 इन्चको फुल HD प्लस ओलिड एमोलेड डिस्प्ले देख्न मिल्छ 120Hz साथ 420Hz को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ भने HDR10+ को पनि सर्टिफिकेसन मिलेको छ अगाडि पछाडि पट्टि हामीले कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ पछाडिपट्टिको डिजाइन ग्लासले गरिएको छ एकदमै प्रिमियर वाला चाहिँ फिल देख्न मिल्छ तर यसमा चाहिँ एल्युमिनियमको चाहिँ फ्रेम देख्न मिल्छ पछाडिपट्टिको जुन क्यामेरा मोडलमा चाहिँ हामीले RGB लाइट देख्न मिल्छ जसको कारणले चाहिँ गेमिङ फिल पनि दिने गर्दछ हो लाइट नोटिफिकेसनको पनि काम गर्छ हजुरहरूको कल आयो केही मेसेजहरू आयो भने पनि त्यो RGB लाइट जलेर चाहिँ हजुरहरूलाई इन्फर्म गर्छ जो एकदमै कमालको काम पनि रहेको छ भने साइडमा चाहिँ दुईवटा ट्रिगर पनि हामीले देख्न मिल्छ जसको कारणले चाहिँ गेमहरू खेल्दा गेमहरूका लागि पनि एकदमै हेल्पफुल हुन्छ एकदमै कमालको चाहिँ डिजाइन गरिएको छ ओभरअलमा हेर्ने हो भनेर Oneplus Nord 2 को बारेमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल HD प्लस फ्लुइड एमोलेड डिस्प्ले देख्न मिल्छ 90Hz का साथ यहाँनिर भने अलिकति डाउन रहेको छ HDR10+ को सर्टिफिकेसन यसमा पनि देख्न मिल्छ 409 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन यसमा पनि देख्न मिल्छ पछाडिपट्टिको डिजाइन पनि यसको पनि एकदमै राम्रो रहेको छ ग्लासको डिजाइन रहेको छ एकदमै प्रिमियर ग्लोसी फिनिसिङका साथ चाहिँ डिजाइन गरिएको छ एकदमै कमालको रहेको छ यसमा पनि प्लास्टिककै फ्रेम देख्न मिल्छ ओभरअल यिनीहरूको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो चोइस हुन्छ एकदमै राम्रो डिजाइन रहेको छ आफ्नो आफ्नो कम्पनीको तर्फबाट चाहिँ राम्रै रहेको छ Oneplusको कम्पनीको तर्फबाट Oneplusको डिजाइन पनि एकदमै राम्रो रहेको छ पोको कम्पनीको तर्फबाट पनि एउटा गेमिङ स्मार्टफोन भएको कारणले एकदमै राम्रो चाहिँ डिजाइन रहेको छ अब हजुरहरूलाई चाहिँ डिजाइन वाइज हेर्ने हो भने जुन स्मार्टफोन राम्रो लाग्छ जुन कम्पनीको डिजाइन राम्रो लाग्छ त्यसमा जान सक्नुहुन्छ तर मलाई चाहिँ पर्सनल रूपमा चाहिँ पोको F3 GT को डिजाइन चाहिँ एकदमै युनिकनेस चाहिँ लागेको छ गेमिङ स्मार्टफोन भएको कारणले चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा स्मार्टफोन एन्ड्रोइड 11 का साथ देख्न मिल्छ पोको F3 GT भने MIUI 12.5 का साथ देख्न मिल्छ भने Oneplus Nord 2 भने अक्सिजन OS 11.3 का साथ चाहिँ देख्न मिल्छ यिनीहरूको UI पनि फरक फरक रहेको छ हजुरहरूलाई थाहा नै छ दुइटै राम्रै रहेको छ UIहरूको कुरा गर्ने हो भने पनि
प्रोसेसर को बारे में कुरा गर्ने हो भने दुईवटा स्मार्टफोन में सेम टू सेम प्रोसेसर देखना मिलता जो मीडियाटेक को डायमंडसिटी 1200 एसओसी चिपसेट प्रोसेसर देखना मिलता 6 नैनोमीटर फेब्रिकेशन में बने को जरा सीपीयू र जीपीयू को बारे में कुरा गर्ने हो भने माली G77MC9 को चाहिँ जीपीयू देखना मिलता भने कॉर्टेक्स A78 र कॉर्टेक्स A55 को चाहिँ दुईवटा चाहिँ हामीले सीपीयू देखना मिलता तर पोको F3 GT में हाइपर इंजिन 3.0 को चाहिँ टेक्नोलॉजी यूज गरिएको छ जसको कारणले चाहिँ यदि हजुरहरु एकदमै हेभी गेमिंग गर्नुहुन्छ भने त्यति बेला चाहिँ एकदमै हिट हुन्छ मोबाइल त्यसलाई चाहिँ कुल गरेर चाहिँ राख्छ एकदमै राम्रो कुरा पनि रहेको छ दुईवटा स्मार्टफोनमा चाहिँ हामीले LPDDR4X RAM र UFX 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ रीड एन्ड राइट को एक्सपीरियन्स चाहिँ दुईटै स्मार्टफोनमा चाहिँ लगभग सेम टु सेम नै देख्न मिल्नेछ भने यिनीहरुको क्यामेराको बारेमा कुरा गर्ने हो भने पोको F3 GT मा भने हामीले तीनवटा क्यामेरा देख्न मिल्छ जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सल सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा भने 2 मेगापिक्सल को माइक्रो सेन्सर देख्न मिल्छ अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सल को देख्न मिल्छ भने OnePlus Nord 2 को क्यामेराको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले तीनैवटा क्यामेरा देख्न मिल्छ तर यसमा क्यामेरा फिचर क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ यसको मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल को देख्न मिल्छ सेकेन्ड क्यामेरा 8 मेगापिक्सल को देख्न मिल्छ थर्ड क्यामेरा 2 मेगापिक्सल को देख्न मिल्छ यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने हामीले 32 मेगापिक्सल को चाहिँ देख्न मिल्छ ओभरअल यी दुईटा स्मार्टफोनको क्यामेरा फिचर र क्वालिटीहरूको बारेमा कुरा गर्ने हो भने OnePlus Nord 2 मा चाहिँ एकदमै दामी चाहिँ हामीले देख्न मिल्छ पोको F3 GT चाहिँ स्पेशल गेमिङ स्मार्टफोन भएको कारणले चाहिँ क्यामेरा फिचर क्वालिटीलाई चाहिँ त्यति धेरै ध्यान दिए चाहिँ दिएको छैन योभन्दा पहिला पनि जति पनि गेमिङ स्मार्टफोन लन्च भएका छन् तिनीहरूमा चाहिँ क्यामेरा फिचर क्वालिटीलाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेकै हुन्छ सो यसमा पनि हामीले देख्न मिल्छ यदि क्यामेराका लागि नै हेर्दै हुनुहुन्छ भने चाहिँ OnePlus Nord 2 चाहिँ एकदमै बेटर चाहिँ रहेको छ र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा स्मार्टफोनमा चाहिँ 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन एनएफसी फिचर दुईवटैमा देख्न मिल्छ पोको F3 GT मा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ OnePlus Nord 2 मा भने इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ यहाँनिर चाहिँ अलिकति OnePlus Nord 2 चाहिँ अलिकति अगाडि रहेको छ अरू भने सेन्सरहरूको बारेमा कुरा गर्ने प्रोक्सिमेटी भयो गाइरोस्कोप भयो सबै यसमा देख्न मिल्छ तर चाहिँ पोको F3 GT मा चाहिँ हामीले ड्युअल स्टिरियो स्पिकर चाहिँ देख्न मिल्छ एउटा यसमा चाहिँ प्लस पोइन्ट पनि रहेको छ भने र यिनीहरूको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ पोको F3 GT मा चाहिँ 5065 mAh को चाहिँ ब्याट्री देख्न मिल्छ 67 W को फास्ट चार्जर USB टाइप सी पोर्ट देख्न मिल्छ OnePlus Nord 2 मा भने हामीले 4500 mAh को ब्याट्री 65 W को फास्ट चार्जर USB टाइप सी पोर्ट देख्न मिल्छ ओभरअलमा हेर्ने भने ब्याट्री ब्याकअप चाहिँ हामीले पोको F3 GT मा चाहिँ अलिकति धेरै चाहिँ देख्न मिल्छ तर पनि सेम टु सेम नै मान्नुपर्छ एकदमै राम्रो दुईटै स्मार्टफोनमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ देख्न मिल्छ अलिकति बढी चाहिँ पोको F3 GT मा चाहिँ हामीले देख्न मिल्नेछ सो गाइज यही थियो पोको F3 GT र OnePlus Nord 2 को चाहिँ फुल कम्पेरिजन भिडियो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मैले अघि पनि भनिसकेको छु यदि हजुरहरूलाई राम्रो डिजाइन भएको राम्रो क्यामेरा क्वालिटी भएको स्मार्टफोन चाहिएको छ भने OnePlus Nord 2 मा चाहिँ जान सक्नुहुन्छ आशा गरेको छु हजुरहरूका जति पनि डाउटहरू थिए तिनीहरू चाहिँ क्लियर भयो होला र हजुरहरू यदि गेमिङ स्मार्टफोन नै चाहिन्छ भने पोको F3 GT को चाहिँ वेट गर्न सक्नुहुन्छ होइन त्यति हजुरहरूलाई गेमिङ इम्पोर्टेन्ट छैन भने चाहिँ OnePlus Nord 2 अलरेडी नेपाली बजारमा लन्च भइसकेको छ त्यसलाई चाहिँ किन्न सक्नुहुन्छ सो हजुरहरूलाई चाहिँ आजको भिडियो चाहिँ के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला र यदि मनै पऱ्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई त्यसरी च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ